नमस्ते भाइ अनि बहिनी, स्वागत छ तपाईँले नेपाल अनलाइन स्कुलमा। मैले चाहिँ तपाईँलाई पढाउने भनेको इनपुट डिभाइसेस हो, र मैले हिजोको भिडियोमा पढाएको भनेको पोइन्टिङ डिभाइसको माउस मात्र हो। आज मैले पढाउने भनेको टपिक भनेको यो, मैले आज किबोर्ड पढाउँछु है तिमीहरूलाई। सबै किबोर्डमा पढाइदिन्छ है, कस्तो कस्तो टाइपका किबोर्ड हुन्छन्, किबोर्ड अरू टच अरू यहाँनिर लाइट पेन, माइक्रोफोन, ट्र्याक बल त मैले पढाइसकेँ, डिजिटल क्यामेरा त सबै सकाइदिन्छु है। आरामले हेर्नु है भिडियो, त्यस्तो केही हतार छैन। ल म अगाडि बढ्छु है। ल मैले यो सबै हिजो पढाइसकेँ। हिजो म हिजो कहाँसम्म पढाइदिएको थिएँ, मैले हिजो पढाएको टपिक भनेको ट्र्याक प्याड, मैले यहाँसम्म पढाएको थिएँ होइन। आज पढाउनु भनेको मैले अदर डिभाइसेस, यो भनेको पोइन्टिङ डिभाइसेस भन्दा बाहेकको मैले भन्न खोजेको है। पोइन्टिङ डिभाइसेस भन्दा फरक, पोइन्टिङ भन्दा जति फरक डिभाइसेस हुन्छ नि, फरक भन्नाले कुन त इनपुट डिभाइसेस मात्र है, आउटपुटको म यहाँ प्रोसेसिङको कुरा गरेको छैन है। यहाँ त मैले जस्ट के को भने त इनपुटको मात्र भने, अदर डिभाइसेसमा यहाँ किबोर्ड है। आज मैले पढाउने भनेको किबोर्ड। ल अहिले यो हटाएँ, हेरौँ है, हेरौँ यता। ल ए किबोर्ड हेर न, यहाँनिर हेर न, किबोर्ड भन्ने बित्तिकै हुन त तिमीले सबले बुझा खाम किबोर्ड हेरेको छ यस्तो होइन, तर यस्तो गोलो किबोर्ड चाहिँ हेरेको छैन होला होइन। ल यो चाहिँ प्रायः जेनरली जापानतिर युज हुन्छ है, यस्तो गोलो किबोर्डहरू जापानतिर हेर्न पाइन्छ, स्फियर किबोर्ड भनिन्छ होइन। यो किबोर्ड भनेको हाम्रो नेपालमा वा अरू सबै देशमा यस्तै किबोर्डहरू हेर्न पाइन्छ। अब किबोर्ड भनेको के हो त, यो पनि इनपुट डिभाइसेस त हो। अब इनपुट डिभाइस मात्र भनेर त कस्तो टाइपको हो त, यहाँ हेर न के मिलेर बनाएको थियो, एउटा की छ अर्को बोर्ड छ। ए की भनेको के हो त, अब जेनरली हामीले की भनेको तालचा चाबी हुन्छ होइन, की भनेको तर बटनलाई बुझिन्छ क्या जेनरली है। तिमीले माथि माथि आइटीको कुराहरू पढ्यो भने वा 6, 7, 8, 10 क्लासभन्दा माथि पढ्यो भने जेनरली कीहरूलाई चाहिँ बटनलाई भनिन्छ क्या, बटन भनेको त्यसरी कुरालाई की हो क्या। हेर अब की यहाँनिर भनेको कुन कुन हो त, यो की, यो की भयो, यो की भयो, यहाँनिर जति थिच्ने कुरा नि यी सबै भनेको हाम्रो की हुन् के। अब बोर्ड भनेको के हो त, योभन्दा पछाडिको सबै हार्डवेयर छ नि एउटा, यी सबै यो स्टेज जस्तो हो क्या की भनेको। अब किबोर्डलाई कसरी बुझौँ भनेदेखि की केले केही मिलेर बनाएको त भाइ बहिनी, एउटा की मिलेख अर्को बोर्ड मिलेख। अब किबोर्डलाई चाहिँ म कसरी बुझाउने कोसिस गर्छु भनेदेखि, यो एउटा स्टेज भयो होइन, डान्सिङ स्टेज भयो होइन, मानौँ डान्सिङ स्टेज भयो, यहाँनिर चाहिँ नाच्ने मान्छेहरू छन् क्या। हो कस्तो हो भनेदेखि, यो की भनेको चाहिँ नाच्ने मान्छे हो, बोर्ड भनेको चाहिँ स्टेज हो क्या। ठ्याक्कै हामीलाई यहाँ बुझ्नु पर्दा के भयो, त्यहाँनिर न की भनेको यही यो बटनहरू भयो, बोर्ड भनेको यो पछाडिको तलको जुन भाग छ नि राखेको अड्याउनको लागि, हो त्यो टोटललाई चाहिँ बोर्ड भने हो। टोटलको कम्बिनेसन मिलेर के भन्छ त किबोर्ड। यति बुझे भयो, यिनीहरूबाट के काम गर्ने हो त हामीले, हामीले यहाँबाट डाटा कहाँ पठाउने, डाटा इन्स्ट्रक्सन कमान्ड भन्छौँ जे पनि भन्छन् होइन, त्यो सबै कहाँ पठाउँछ त सिपियुमा पठाउँछन्। सिपियुले कहाँ पठाउँछ हामीलाई मतलब छ छैन नि, जस यहाँबाट चाहिँ सिपियुमा जान्छ भन्ने थाहा हुन्छ है। यहाँनिर मलाई एउटा के कुरा थप्न मन लाग्यो भनेदेखि, ल म थपिदिइहाल्छु है। कतिले सोचिरहेको होला वायरलेस माउस भन्नुभयो, तर दाइले वायरलेस किबोर्ड देखाउनु भएन होइन। वायरलेस माउस र किबोर्ड उस्तै काम गर्ने मेथड चाहिँ उस्तै हो होइन, ठ्याक्कै यहाँनिर केबल हुँदैन, ठ्याक्कै अघि यहाँनिर मैले माथि देखाएको छु नि, हिजो देखाएको थिएँ नि, ठ्याक्कै यस्तै हुन्छ कि, जुन कम्प्युटरमा किबोर्ड चलाउनु पर्ने हो नि त्यहाँनिर यस्तो हालिदिने होइन, अनि यस्तो हालेर के गर्ने त किबोर्ड चलाउने क्या, अनि त्यस्तो हालेपछि यो किबोर्ड चल्न थाल्छ। तर किबोर्ड के त यतिकै चल्छ त, चल्दैन नि, जादु त होइन नि। त्यसैलाई के चाहिन्छ त ब्याट्री। अब ब्याट्री कता हुन्छ त, ल्यापटप के अरे यो छ नि किबोर्ड, किबोर्डलाई पल्टाएर खोलेर हेऱ्यो भने ठ्याक्कै दुइटा ब्याट्री हुन्छ, कुनै कुनैको सिङ्गल ब्याट्री हुन्छ होइन, त्यो ब्याट्रीले चलियो। अनि यो किबोर्ड छ नि यो पनि हो, यो राउन्ड किबोर्ड हो है, यो प्रायः जापानतिर मात्र युज हुन्छ नि। ल यति भयो होइन, कतिले के थाहा हुँदैन भनेदेखि किबोर्डमा नि मेमोरी हुन्छ है, किबोर्डको नि आफ्नै मेमोरी हुन्छ। जेनरली धेरै भाइ बहिनीले थाहा हुँदैन, यो हल्का अलि माथिल्लो लेभलको कुरो त हो, तर जानिराखौँ भनेर हो है। किबोर्डमा के हुन्छ त मेमोरी, र यो मेमोरीको नाम हुन त मेमोरी हो होइन, तर यो मेमोरीको नाम चाहिँ बफर हुन्छ क्या, बुझ्यौ। यो बफर भनेको केही पनि होइन क्या, यो बफर भनेको जस्ट मेमोरी जस्तै हो, यति बुझिन्छ क्या। बफर भनेको नै मेमोरी हो। मेमोरीमा के हुन्छ त, स्टोर गरिन्छ, के स्टोर गरिन्छ, हावा स्टोर गर्ने हो त होइन नि, डाटा स्टोर गरिन्छ हो। अब डाटा भनेको यहाँनिर किबोर्डमा के हुनसक्छ, कमान्ड हुनसक्छ, कमान्ड भनेको के हो, केही पनि होइन कि, कमान्ड भनेको तिमीले यहाँनिर जेड टाइप गर्यो नि, हो टाइप गर्छौ नि, टाइप
तिमीले जे टाइप गर्छौ नि त्यो कुरालाई टेक्निकली भाषामा कमान्ड भनिन्छ। अब कमान्ड भनेको के हो त, किबोर्डको लागि डाटा हो। डाटा यहाँ कहाँ आएर बस्छ त, बफरमा हो। यो भनेको बफर भनेको के हो त, एउटा मेमोरी हो। यति बुझ्नु पऱ्यो फ्लो, ल, केही गाह्रो छैन। जस्ट हामीले जे टाइप गर्छौँ नि त्यो कमान्ड हो, त्यो गएर मेमोरीमा बस्छ, त्यति त हो नि। अब मेमोरीबाट कहाँ जान्छ त, सिपियुमा जान्छ, अनि सिपियुले चाहिँ बुझ्छ कि किबोर्डबाट डाटा आइरहेको छ, मैले चाहिँ यो काम गर्न भन भनेर भने हो क्या। जस्तै हामीले यहाँनिर एफ थिच्दा के हुन्छ त, काम गर्छ नि त, के भएको त, हामीले एफ टाइप गरे हो, त्यो के हो त, टाइप गर्दाखेरि कमान्ड गा हो, कमान्ड कहाँ गा हो त, मेमोरीमा, मेमोरीबाट सिपियुमा, अनि काम गरे हो नि त, यसरी भएर हुन्छ है। अनि यहाँनिर मेमोरीमा छ नि, अब सिपियुले दुई तरिकाले काम गरेर हुन्छ, अब किबोर्डको मेमोरीमा छ नि दुई तरिकाले काम गरिरहन्छ, एउटा भनेको पिरियोडिक हुन्छ है, अर्को भनेको पोल हुन्छ क्या। अब पिरियोडिक भनेको के हुन्छ त, यसले तिन तिन से, अब पिरियोडिक जेनेरेट भनेको यसले एक सेकेन्ड हो कि, अब मानौ कुनै टाइम मैले एक सेकेन्ड माने, जस्तै यसको पिरियड एक सेकेन्ड छ भने के हुन्छ त, हामीले जति टाइप गरेर आऊ नि एक सेकेन्डभित्र ठ्याक्कै किबोर्डले चेक गर्छ। पुरानो पुरानो किबोर्डमा त नभनौँ होइन, तर कहिलेकाहीँ चाहिँ कस्तो मानौँ, अहिले किबोर्डको पिरियड हाम्रो 5 सेकेन्ड छ भने नि के हुन्छ भनेदेखि पिरियोडिकमा यसले के गर्छ भनेदेखि, हामीले टाइप गऱ्यौँ नि यहाँनिर, जस्तो मैले यहाँनिर भटाभट केही टाइप गर्दै होइन, अहिले के गर्छ त, टाइप गर्ने बित्तिकै लिँदैन क्या, ठ्याक्क 5 सेकेन्डमा के गर्छ त, यसले हेर्छ कि यसको मेमोरीमा 5 सेकेन्डभित्र के टाइप गरेको नि, त्यो सबै कहाँ लाग्छ त, सिपियुमा, सिपियुमा लगेर, अनि सिपियुले के गर्छ त, 5 सेकेन्डमा जे जे कुरा हामीले टाइप गरेको हो नि, त्यो त्यो कुराहरूको चाहिँ डिस्प्ले देखाउँछ। अर्को भनेको पोल भनेको कस्तो हो भनेदेखि, यो रियल टाइम हो क्या, रियल टाइम भनेको तुरुन्तै क्या, इमिडिएट भन्छ नि, त्यस्तै हो। पोलमा चाहिँ कस्तो हुन्छ भनेदेखि, तिमीले यति बेला टाइप गऱ्यो नि, यति बेलै के गर्छ त, मेमोरीबाट सिपियुमा जान्छ। तर पिरियोडिकमा के हुन्छ त, ठ्याक्क हुन्छ नि 5 सेकेन्डमा, 5-5 सेकेन्डमा चाहिँ जानियो, यति बुझ्नुपर्छ है। किबोर्ड यति बुझ्यो, किबोर्ड सक्यो, केही छैन, छ त छैन नि, ल म अगाडि बढ्छु है। फेरि यहाँ झुक्किने होइन, यो फ्ल्याट किबोर्ड हो, यो स्पियर किबोर्ड हो, काम गर्ने मेथड उस्तै हो, यहाँनिर डिजाइन मात्रै गरे अहिले यस्तो हो क्या, केही होइन। यो जापानिजहरू अलिक क्रेजी हुन्छ, तिनीहरूको आफ्नो आफ्नै दिमाग हुन्छ क्या, बुझ्यो। किबोर्डमा नि अब धेरै टाइपका छन्, अब मल्टिमिडिया किबोर्ड त केही होइन, मल्टिमिडिया किबोर्ड भयो भने माथिको बटनहरू आउँछ एक्स्ट्रा, त्यो भएन भने आउँदैन। यहाँनिर यो भनेको नम्बर, यसलाई भन्छ नम्बर किबोर्ड भनिन्छ क्या, नमप्याड किबोर्ड भनिन्छ। ए यो छुट्टै पो यति मात्र भएको नि किन्न पाइन्छ, यति मात्र भएको नि किन्न पाइन्छ, तिमीलाई जस्तो जरुरी छ त्यति किनियो। जेनरल हेर्नुभयो भने के हो त, यो सबै एउटा किबोर्ड हो नि। ल मैले अब यसलाई मेटाएँ होइन, म अगाडि बढ्छु यहाँ हेर, यो त हामीले सबैले, यो त मैले नपलाउने हुन्छ जस्तो त लाग्यो, धेरैले थाहा होला होइन माइक भनेको। ल माइक भनेको के हो त, हामीले बोलिरहेको हुन्छौँ नि, अब त हेर हामी त अब कस्तो हो भनेदेखि, अब हाम्रो पालामा त त्यति खासै हामीले चिने त थिएन माइकलाई, तर तिमीहरू त बच्चैदेखि के हुन्छ त टिभी हेर्छौ नि। र मैले यहाँनिर टिभीको चित्र बनाएँ है, टिभीमा त डान्स प्रोग्राम नहेर्ने त हुँदै हुन्न, सिङ्गिङ नहेर्ने हुँदै हुन्न, सबै हेरेर आउँछ नि हामीले प्रोग्राम। प्रोग्राममा के हुन्छ त्यहाँ, जस्तै इन्डियन आइडल भनौँ न, नेपाल आइडलमा के हुन्छ त, यहाँनिर स्टेज हुन्छ, स्टेजमा के हुन्छ त एउटा माइक हुन्छ। हो यहाँनिर माइक भयो, यहाँनिर मान्छे, ल मान्छेको चित्रै बनाइदिउँ। ल अब माइकमा के हुन्छ त, हामीले गीत गाउँछौँ नि हो, अनि यहाँबाट के हो त, गीत गाउँदाखेरि यो माइकमा हुन्छ नि, यहाँनिर माइकमा, है यो माइकमा हेर न, यहाँनिर भित्र यसको आफ्नो हार्डवेयर हुन्छ है। तिमीले जे कुरा बोल्छौ नि, यसले के गर्छ त, इनपुट लिन्छ क्या, आफ्नो भित्र लिन्छ, र यसलाई कहाँनिर पठाउँछ त, स्पिकरमा। स्पिकर भनेको आउटपुट डिभाइस हो, चाहिँ पछि कुरा गरौँला, जस मैले अहिले चाहिँ कभर गर्ने भनेको माइक हो है। माइकले के गर्छ भनेदेखि, डाटा इनपुट लिन्छ कसरी त, यहाँनिर हुन्छ यसको हार्डवेयर। यसले के गर्छ, तिमीले जे जे कुराहरू गाउँछौ वा बोल्छौ जे गर्छौ नि, यसले के गर्छ त, यहाँबाट इनपुट लिन्छ, यहाँ तारबाट लगेर स्पिकरमा आउटपुट फाल्ने हो है। र यति बुझ्दाखेरि हुन्छ, यति बुझ्यो, यति बुझेपछि माइक सक्यो। यहाँनिर हेर यी, हुन त यो पनि माइक नै हो, तर यसलाई चाहिँ जेनरली माइक्रोफोन भनिन्छ है, यो डिभाइसलाई माइक्रोफोन भनिन्छ। ल अब यहाँनिर तिमीहरू के सोचिरह, यहाँनिर त स्पिकर छ, स्पिकर छ नि, यहाँनिर नि के छ त, स्पिकर छ। स्पिकर भनेपछि त आउटपुट डिभाइस हो नि, किनभने यसले के गर्छ त, डाटा बाहिर फाल्छ नि त, भित्र लिन्छ त स्पिकरले, लिँदैन नि। स्पिकर नि तिमीले गएर बोल्यो भने कि स्पिकरमा त्यहाँ बज्छ त, बज्दैन नि, कहाँ बोलेपछि बज्छ, माइकमा हो। त्यसपछि त्यसो मैले त्यो भन्नुको कारण के हो त, माइक भनेको इनपुट लिन्छ, स्पिकरले के गर्छ त, आउटपुट फाल्छ, त्यति हो नि। यहाँनिर फेरि भनेर होला भाइहरूले, यहाँ स्पिकर छ दाइहरूले, फेरि इनपुट डिभाइसमा किन पढेर आउनु भएको छ यो। यहाँनिर के हुन्छन् भनेदेखि, यहाँनिर हल्का के छ भनेदेखि, यहाँनिर चाहिँ दुइटा डिभाइसको कम्बिनेसन छ क्या,
कम्बिनेसन भनेको मिलावट के हुन्छ नि, मिसाएर राखेको हुन्छ नि। ल यहाँनिर के छ त, दुइटा डिभाइस मिलेर बनाएको छ। यो माइक्रोफोन यहाँ के छ त, यो इनपुट डिभाइस हो। यहाँ स्पिकर भनेको आउटपुट, यो त के हो त, आउटपुट डिभाइसेस हो। यहाँनिरको यो जुन यति पार्ट छ नि, यो यति पार्ट भनेको यो टोटल पार्टलाई चाहिँ सानो बनायो क्या, केही होइन। यो टोटल माइक छ नि, यो यत्रो ठुलो देखायो नि, यसलाई के हो, यो सानो बनायो क्या, हो यति मात्र हो। काम दुवैको के हो त, सेम हो। भने जुन भोइसहरू दिन्छौँ नि, त्यसले के गर्छ, इनपुट लिएर कहाँनिर लग्छ त, हाम्रो मोबाइलमा लग्छ वा कम्प्युटरमा लग्छ, धेरै कुरामा लग्छ होइन। अनि त्यहाँबाट चाहिँ फेरि रिप्लाई आएको कुरा कहाँ आउँछ त, यहाँ स्पिकरमा। यति मात्र हो है। ल यो पनि सक्यो। र यो प्रायः यो चाहिँ हामीले कहाँनिर हेर्छौँ त, सिङ्गिङतिर हेर्छौँ नि, सिङ्गिङतिर युज गरेर हुन्छ। यो चाहिँ प्रायः न्युजतिर हेरेर हुन्छ, न्युज च्यानलमा के हुन्छ त, ठ्याक्कै यस्तो नभएर सानो सानो लिएर आउँछन् क्या, सानो सानो यो कानदेखि मुखमा आउने सानो हुन्छ नि, हो त्यो भनेको माइक्रोफोन नै हो क्या। त्यो भनेको यो ठुलो माइक छ नि, त्यो ठुलो माइकलाई सानो बनाइदिया हो क्या, हो त्यति मात्र फरक, केही छैन अरू। र यो माइक पनि वायरवाला पनि हुन्छ, वायरलेस पनि हुन्छ है। हो वायर भनेको के हो त, तारको वायरलेस भनेको नि ठ्याक्क कस्तो हुन्छन् भनेदेखि, एउटा सानो प्लग हुन्छ क्या, प्लग त्यो के गर्नुपर्छ त, जुन डिभाइसमा हाल्नुपर्ने हो त्यसमा हालिदिने। जस्तै म यहाँ चित्र बनाइदिन्छु रोक है। ल जस्तै यहाँनिर के छ त, तिम्रो कम्प्युटर छ नि, कम्प्युटर, अनि यहाँनिर के छ त, यो माइक्रोफोन छ है, यस्तो हुन्छ नि। अब यहाँनिर के छ त, हामीले डाटा हाल्छौँ नि, यो त तार भयो भने त सिधै कनेक्ट हुने भयो, यो त तिमीले बुझ्यौ। तर वायरलेस भनेको कस्तो हुन्छन् भनेदेखि नि, यहाँनिर ठ्याक्कै यस्तो सानो हुन्छ नि, जस्तै हाम्रो माउसको लागि युएसबी हाल्छौँ नि, अनि यहाँ माइकको लागि के हेर्छ, यहाँनिर हेडफोनको ज्याक हुन्छ नि, यहाँ सानो हेरेर आऊ नि, तिन ठ्याक्कै त्यो फलामको जस्तो हुन्छ नि, र ठ्याक्कै यहाँ काटेको यहाँनिर हालिदिएपछि यहाँ ठ्याक्कै यही ल्यापटपमा मात्र बच्छ। जस्तै यहाँ मानौँ यहाँनिर के छ त, दुइटा ल्यापटप छ। अब तिमीलाई कुनै एउटामा, कुनै जुनमा एकछिन है, म नि हल्का राम्ररी भनिदिन्छु है, फेरि तिमीहरू झुक्किन्छौ नि। जस्तै यहाँनिर मानौँ दुइटा ल्यापटप छ, अब तिमीले मानौ यसमा बजाउनु छ, अब तारवाला छ भने के हुन्छ, तार पुरै लगाएर यहाँनिर जोडिदिने हो, यसमा बजाउनु मन नलागेर यसमा बजाउनु मन लाग्यो भने, तिमीले अब यसमा बजाउनु मन लाग्यो भने के गर्छौ त, तार ल्याएर यसमा हालिदिन्छौ। तर अब के छ त, वायरलेस छ, वायरलेस भनेको तार नभएको, तार नभएको छ भनेदेखि के हुन्छ त, यो त हुन्छ हुन्छ, यो सँगसँगै प्लस एउटा एक्स्ट्रा, यो त सानो यस्तो पिन भएको एउटा यस्तो डिभाइस आउँछ कि, डिभाइस डिभाइस भनेको के, हार्डवेयर यो पिन हो क्या, यस्तो पिन भएको आउँछ एउटा होइन। अनि यो पिनलाई के गर्ने त, यहाँनिर ल्यापटपको हुन्छ नि, यहाँनिर अडियो माइक्रोफोन एयरफोन हान्ने प्लग हुन्छ नि, त्यहाँनिर हालिदिने। यसमा हाल्यो भने यो ल्यापटपको कुरा सुन्न पाउँछौ, तिमीलाई नै म यसबाट सुन्दिनँ, म यसबाट सुन्छु, तिमीले यो प्लगमा हाल्थ्यौ भने यो ल्यापटपको तिमीले के गर्नुभयो त, जुन म्युजिकहरू भिडियोहरूको अडियो हुन्छ नि त्यो सबै सुन्न पाउँछौ। त्यति मात्र फरक हो है वायर र वायरलेसमा। ल अब वायरलेस छ भनेदेखि सिधा हामीसँग हामीलाई के चाहिन्छ त, एक्स्ट्रा पावर चाहिन्छ। हो पावरको लागि के चाहिन्छ त, ब्याट्री। ओहो यति फरक कुरा चाहिँ जान्नुपर्छ, जहाँ वायरलेसको कुरा आउँछ त्यहाँ हामीलाई पावर दिनुको लागि के चाहिन्छ त, एक्स्ट्रा ब्याट्री चाहिन्छ, यति बुझ्नुपर्छ। केबलवाला छ भनेदेखि हामी डाइरेक्ट सुन्न सक्छौँ, यति भयो। ल यति भएपछि सकिएको, केही पनि छैन। ल अब म अगाडि बढ्छु है भाइ बहिनी। ल यो माइकको पनि सक्यो, सक्यो, केही पनि छैन। आजदेखि टिभी हेर्दाखेरि के ध्यान दिने त, जुन अब हिरो हिरोहरूले त प्रायः लिँदैन, तर सिङ्गिङ प्रोग्राममा त्यो होस्ट गरिरहेको हुन्छ नि, त्यो स्टेजमा आएर जे पाइ त्यही बोलिरहेको हुन्छ नि, अब केटा हुनसक्छ, केटी हुनसक्छ, कमेडी गरेर हुन्छ नि, तिनीहरूको कानदेखि मुखमा एउटा सानो धागो जस्तो आउँछ नि फलामको, त्यो भनेको के हो त, यही हो, यो माइक नै हो। तर त्यसलाई के बनाएको त, सानो यस्तो बनाएको अनि यही हाले हुन्छ। कलर त जस्तो नै हुनसक्छ, कलर त आफैले दिन सक्ने हो भने त्यो त ठुलो कुरै भएन नि, कलरमा झुक्किने होइन है हामी। ल म अगाडि बढेँ है, ल अगाडि बढ्नुभन्दा अगाडि नि, ल आजलाई यति होइन, अब भिडियोमा केही यस्तो नबुझाए जस्तो लाग्यो भने हामीलाई इन्फर्म गर्ने होइन, र सक्दा हामीलाई चाहिँ के तपाईँको सपोर्टको जरुरी छ होइन भाइ बहिनी, हामीलाई सपोर्ट गर्नको लागि हामीलाई लाइक र सब्सक्राइब त गर्नु परेन, हामीलाई त्यस्तो एडभर्टाइजिङ गर्न त खोजे होइन, तर हामीलाई के चाहिन्छ त, सेयरको जरुरी छ क्या, लाइक सब्सक्राइब नगरे नि सेयर चाहिँ पक्का गर्नु होला है,
यति भन्न चाहन्छु। हस्त, धन्यवाद है।